नमस्कार, नेपाल लाइव समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। माधव नेपालको सात बुदे नोट अफ डिसेन्ट, पार्टी विधि प्रक्रियाबाट चल्नुपर्नेमा जोड, एक व्यक्ति एक पदलाई पार्टी अध्यक्ष द्वयदेखि नै लागू गर्न प्रस्ताव। रवि लामिछाने सहित तीनजना थप पांच दिन थुनामा रहने, म्याद थप्न जिल्ला अदालत चितवनको अनुमति। भन्सारले खोज्यो विदेशी मुद्रा सतही सुविधा लिएका व्यापारीको विवरण, व्यवसायीबाटै सम्पत्ति शुद्धिकरण र मुद्रा अपचलनको जोखिम। मेसीको इच्छाले नेइमार भित्र्याउन बार्सिलोनाको दौडधुप, पीएसजीसँग सम्झौताका लागि बार्सिलोनाका निर्देशक इरिक फ्रान्समा। र रुसी सैनिकले 50 वर्ष अघि लेखेको पत्र अमेरिकामा फेला पर्यो, पत्र लेख्ने व्यक्ति पनि भेटिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले नोट अफ डिसेन्ट बुझाएका छन्। पछिल्लो सचिवालय बैठकका कतिपय निर्णयप्रति असहमति जनाएका नेता नेपालले आफूले त्यसप्रति लिखित नोट अफ डिसेन्ट बुझाउने बैठकमै बताएका छन्। उनले मंगलबार महासचिव विष्णु पौडेललाई सात बुदे असहमति पत्र बुझाएका हुन्। यद्यपि आज बस्ने भनिएको सचिवालय बैठक भने भोलिका लागि सरेको छ। नोट अफ डिसेन्टमा उनले पार्टी विधि प्रक्रियाबाट चल्नुपर्नेमा जोड़ दिएका छन्। नेता नेपालले वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारीमाथि जिम्मेवारी, कसैलाई जिम्मेवारीविहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मान्न नसकिने बताएका छन्। उनले एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष द्वयदेखि नै सबै व्यक्तिमा लागू गर्न पनि प्रस्ताव राखेका छन्। नेता नेपालले अहिले फेरि वरिष्ठ नेताको वरियता परिवर्तन गर्ने प्रस्ताव आफ्नो मान मर्दन गर्ने उद्देश्यका साथ नियोजित रूपमा आएको आरोप लगाएका छन्। भूकम्प पश्चात थाई रेड क्रसले उपलब्ध गराएको 45 लाख अमेरिकी डलर नेपाल रेड क्रसले लक्षित कार्यमा उपयुक्त ढंगले परिचालन नगरेको भनी परराष्ट्र मन्त्रालयमा उजुरी परेको छ। थाई रेड क्रसले गरेको सो आर्थिक सहयोगलाई नेपाल रेड क्रसले अनियमितता गरेको नेपाल स्थित थाई दूतावासले सरकारलाई जानकारी गराएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भेटेर नेपालका लागि थाइल्याण्डका राजदूत भागवत तान्सकुलले थाई रेड क्रसले दिएको रकममा अनियमितता भएको जनाएका हुन्। राजदूत तान्सकुलले परराष्ट्र मन्त्रीलाई जानकारी गराएपछि परराष्ट्रले गृह मन्त्रालयलाई पत्र लेखेको छ। गेवालीसँग तान्सकुलले नेपाल रेड क्रसले सम्झौता अनुसार कार्य नगरेको लिखित कागजात समेत बुझाएका छन्। थाई रेड क्रसले रक्त सञ्चार भवनको निर्माण भएको समयमा सुपरिवेक्षण थाई रेड क्रसले नै गर्ने समझदारी बनेको थाई राजदूतले परराष्ट्र मन्त्री गेवालीलाई जानकारी गराएका थिए। साथै तोकिएको निर्माणको परीक्षण गर्न तोकिएको संस्थालाई दिनुपर्ने भुक्तानीका सम्बन्धमा एमओयु समेत बनेको स्मरण गराइएको छ। राजदूत तान्सकुलले मन्त्री गेवाली समक्ष पेश गरेको कागजातलाई आधार मान्दै परराष्ट्रले गृह मन्त्रालयलाई त्यस विषयमा छानबिन गर्न पत्र लेखेको छ। संचारकर्मी शालिकराम बुढा सैनिकको आत्महत्या प्रकरणमा टिभी प्रस्तोता रवि लामिछाने सहित तीनजनालाई थप पाँच दिन थुनामा राख्न म्याद थप भएको छ। जिल्ला अदालत चितवनले लामिछाने सहित अस्मिता कार्की र युवराज कडेललाई आजबाट फेरि पाँच दिन समय थप गराएको हो। यसअघि गत बिहिबारदेखि अनुसन्धानका लागि पाँच दिन थुनामा राख्न प्रहरीले अनुमति पाएको थियो। तीनैजनाको बयान सकिएको छ। अब उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान गरी अभियोग पत्र दायर गर्नेछ। न्यायाधीश गायत्री प्रसाद रेग्मीको इजलासले थप पाँच दिन थुनामा राखी अनुसन्धान अगाडि बढाउन अनुमति दिएको हो। मुलुकी फौजदारी संहिता अन्तर्गत आत्महत्यामा दुरुत्साहन गरेको कसुरमा उनीहरू अनुसन्धानका लागि पक्राउ परेका थिए। पुडा सैनीले आत्महत्या अघि गरेको भिडियो रेकर्डमा लामिछाने सहित कडेल र कार्कीको नाम लिएका थिए। सोही भिडियोका आधारमा पत्रकार पुडा सैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको विषयमा अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार उनीहरूलाई काठमाडौँबाट पक्राउ गरी चितवन लगेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश दुईका अध्यक्ष प्रभु शाहले पदबाट राजीनामा दिएका छन्। आफूलाई पार्टी स्थायी कमिटीमा नराखिएको भन्दै उनले राजीनामा बुझाएको बताइएको छ।
शाहले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई मंगलबार राजीनामा बुझाएको शाहका प्रेस सल्लाहकार निवेश कुमारले बताए। हरेक पटक नेतृत्वबाट असहयोग भएपछि शाहले राजीनामा दिएको निवेश कुमारको तर्क छ। प्रदेश कमिटी सदस्यहरूको चयनदेखि पछिल्लो समय जिल्ला कमिटीको पदाधिकारी चयनप्रति शाह रुष्ट थिए। प्रदेश सदस्यहरूको चयन गरिँदा अध्यक्ष शाहसँग सल्लाह नगरी पार्टी सदस्य नभएकालाई समेत प्रदेश सदस्य बनाइएकोमा उनको असन्तुष्टि थियो। प्रदेश अध्यक्षको रूपमा आफूले अगाडि बढाएका हरेक कार्यमा पार्टीको नेतृत्व तहबाटै असहयोग भएको भन्दै शाहले राजीनामा दिएका हुन्। भन्सार विभागले वैदेशिक व्यापारका लागि विदेशी मुद्रा सतहीको सुविधा लिएका व्यावसायिक प्रतिष्ठानको खोजी थालेको छ। नेपाल राष्ट्र ब्याङ्कबाट व्यावसायिक प्रायोजनका लागि विदेशी मुद्रा सतही सुविधा लिएका व्यवसायीहरूबाटै गैर कानूनी कारोबार भइरहेको आशंकामा भन्सारले उनीहरूको तथ्याङ्क खोजेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले नेपाल राष्ट्र ब्याङ्कलाई पत्र लेख्दै त्यस्ता व्यवसायीबारे जानकारी दिन आग्रह गरेको छ। भन्सारले केही दिन अघि पठाएको पत्रको जवाफ केन्द्रीय ब्याङ्कले भने फर्काइसकेको छैन। विदेशी मुद्राको सतही सुविधा लिएका व्यवसायका क्रियाकलापका कारण नेपालबाट व्यापारिक प्रायोजनका नाममा अनावश्यक रकम बाहिरिने गरेको सूचनाका आधारमा त्यसैलाई कडाई गर्न भन्सारले राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको हो। भन्सारले क्षमता नै नभएको व्यक्तिका नाममा ठूला कारोबार समेत भएको भेटिएपछि यसमाथि थप कडाई गर्न खोजेको हो। यसअघि राजस्व अनुसन्धान विभागले पनि व्यापारिक क्षमता नै नभएका व्यक्तिको नाममा कम्पनी दर्ता गरी व्यापारिक कारोबार गरिरहेको फेला पारेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं, अब खेल समाचार। लालिगामा नयाँ सिजनका लागि खेलाडी किनबेचको समय झण्डै दुई हप्ता बाँकी छ। यसैले गएको सिजनको लिग विजेता बार्सिलोना जति सक्दो छिटो नेमारसँगको सम्झौता पक्का गर्ने दौडधुपमा लागेको छ। बार्सिलोनाले नेमारका लागि फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनसँग आधिकारिक रूपमा राखेको यसअघिका प्रस्ताव अस्वीकृत भइरहँदा नयाँ प्रस्तावका लागि बार्सिलोना अघि बढेको हो। नेमार ल्याउन पिएसजीसँगको सम्झौताका लागि नै बार्सिलोनाका फुटबल निर्देशक इरिक अविडाल फ्रान्समा छन्। बार्सिलोनामा नेमार भित्राउने मागमा स्टार खेलाडी लियोनल मेस्सी नै संलग्न रहेको बताइएको छ। त्यसका लागि एक सिजन लोनमा मात्रै ल्याउन सकिने पछिल्लो प्रयासमा बार्सिलोना लागेको छ। नेमार पिएसजीमा नयाँ सिजन निरन्तर नगर्ने योजनामा छन्। उनको रोजाइ पनि बार्सिलोनामा केन्द्रित छ। 2017 बार्सिलोना छोडेर 200 मिलियन पाउन्ड कीर्तिमानी रकममा पिएसजी पुगेका नेमार पुनः बार्सिलोना फर्किने प्रयासमा ठूलो रकम नै बाधक बनिरहेको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। एक व्यक्तिले दाउरा खोज्ने क्रममा अमेरिकी राज्य अलास्कामा भेटेको रक्सीको बोतलभित्र 50 वर्ष पहिले रुसी ढुङ्गा चालकले लेखेको पत्र भेटिएको छ। रुसी भाषामा लेखिएको पत्रको उल्था गर्न कठिन भएपछि बोतलसहित पत्र भेटेका अलास्काका टाइलर आइभानोफले पत्रलाई अनुवाद गरिदिन भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। पत्र रुसी पानी जहाजमा चालक दलका सदस्य रुसी समुद्री सैनिकले लेखेको थाहा भएको छ। आफूले रक्सीको बोतलमा कागजको टुक्रा जस्तो वस्तु देखेपछि बोतलको बिर्को खोल्दा पुरानो रक्सीको गन्ध आएको र पत्र सुक्खा रहेको आइभानोफले बताए। 50 वर्ष पहिले रुसी भाषामा लेखिएको पत्रमा अज्ञात व्यक्तिलाई सङ्केत गर्दै यात्रा सुखमय रहोस् लेखेर समुद्रमा छाडिएको बताइएको छ। पत्र सम्बन्धी समाचार भाइरल बनेपछि रुसी टेलिभिजन रुसिया वानले पूर्व सोभियत सैनिक पत्रका लेखक क्याप्टेन एनातोली बोत्सानेङ्कोको क्रिमियास्थित घरमा पुग्दा उनले लेखेको पुष्टि गरेका थिए। अहिले 86 वर्षका एनातोलीलाई पत्रका बारेमा बताउँदा आँसु झारेका थिए। उनले पत्र कुनै अमुक व्यक्तिलाई लेखिएको नभई अपरिचित अर्थात् जसले प्राप्त गर्छ उसका लागि गरिएको सम्बोधन भएको स्पष्ट पारेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। माधव नेपालको सात बुधे नोट अफ डिसेन्ट पार्टी विधि प्रक्रियाबाट चल्नुपर्नेमा जोड। एक व्यक्ति एक पदलाई पार्टी अध्यक्षद्वयदेखि नै लागू गर्न प्रस्ताव। रवि लामिछाने सहित 3 जना थप 5 दिन थुनामा रहने। म्याद थप्न जिल्ला अदालत चितवनको अनुमति।
भन्सारले खोज्यो विदेशी मुद्रा सतही सुविधा लिएका व्यापारीको विवरण, व्यवसायीबाटै सम्पत्ति शुद्धिकरण र मुद्रा अपचलनको जोखिम। मेसीको इच्छाले नेइमार भित्र्याउन बार्सिलोनाको दौडधुप, पीएसजीसँग सम्झौताका लागि बार्सिलोनाका निर्देशक इरिक फ्रान्समा। र रुसी सैनिकले 50 वर्ष अघि लेखेको पत्र अमेरिकामा फेला पर्यो, पत्र लेख्ने व्यक्ति पनि भेटिए। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।